त्यो बच्चा मात्रै थियो भने चाहिँ त्यो पैसा फिर्ता लगेको भए हुन्थ्यो, त्यो थुक्या थुक चाट्नु हो क्या उहाँहरूले, माफी पनि त माग्नु भएको छ, मैले स्वीकार्नु भयो नि त, जोडेपछि त्यो के अरे टर्चर धेरै दिनु त हुँदैन नि त। पुण्य गौतम आएर यहाँ बसेर मसँग भिडियो छ, ए तर मैले मोबाइल ल्याइनँ, मैले के पुण्य गौतम उहाँसँग यसरी टसिएर त्यत्रो बेर बसेर 69,500 रुपियाँ अनि 10,000 कति हजार बनेर उहाँ दिन ग जानुभएको। योभन्दा 4 वर्ष अगाडि चाहिँ यहाँ एउटा पत्रकार नआउने, अहिले चाहिँ 300-400 पत्रकार भुलभाले होइन, उहाँले त गल्तीको रियलाइज गर्नु भइसक्यो होइन, गर्नु भइसक्यो, उहाँले सबैसँग माफी पनि माग्नु भइसक्यो। तपाईँहरू राम्रो विचार राम्रो सोच शान्त भएर आउनुहुन्छ भने एकदम वेलकम छ, बाहिर आएर हल्ला मचाएर ढोका ढक्टर जताभावी बोल्नुहुन्छ भने हामी पनि यहाँ छोड्दैनौँ उहाँहरूलाई, यति म भन्न चाहन्छु। अब पुष्प अधिकारलाई नहेर्नु होला होइन, तर यी 14 बच्चाहरूलाई 15 बच्चाहरूलाई तपाईँहरूले बिर्सिदिनु भएन होइन, बच्चाहरूलाई चाहिँ हेरिदिनु होला होइन, तपाईँहरू नआउनु होइन, बार बार आइराख्नुहोस्, बच्चा चाहिँ यहाँबाट लैजाउँ, यो सोच लिएर कोही पनि नआइदिनु होला प्लिज, यो भन्छु यो बच्चा उसले पाल्न सक्दैन, उसलाई डोनेसन आउँदैन, हामी यो बच्चा लैजाउँ एक एकजना ल्याउ गरौँ भनेर त्यो कसैले पनि सोच नराखिदिनु, जसरी पहिले पालेको थियो पुष्पा अधिकारीलाई हामी साथ दिन्छौँ, बच्चालाई हामी कसरी अगाडि बढाउने हामी एकदम त्यो पुण्य गौतमले के भन्नुभयो भनेदेखि सबैजनालाई चाहिँ उहाँहरूले मलाई राम्ररी चिन्नु भएको छ, पुष्पा अधिकारी कस्तो भनेर छरछिमेकले पनि मजाले चिन्नु भएको छ, साँझ परेपछि घरभन्दा बाहिर निस्किँदिनँ, आफ्नो कामभन्दा कसैसँग पनि म त्यसरी गएर चाहिँ मेरो घुलमिल छैन, मैले अघि पनि भनिसकेँ 10 मिनट बाहिर गएर म गफ गर्नु साटो, बरु बच्चालाई मैले एबिसिडी पढाएँ भने बच्चाले चाहिँ केही सिक्ला भन्ने चाहिँ मैले त्यो उद्देश्यले चाहिँ मैले अगाडि बढिरहेको छु, र सधैँभरि हाम्रो छरछिमेकीहरूले पनि यसरी चाहिँ मलाई साथ दिनुभयो भने अझ मलाई चाहिँ हौसला मिल्छ भन्ने चाहिँ मैले आशा राखेको छु। आजभन्दा केही दिन अगाडि एउटा बच्चा कार्टुनमा भेटियो भनेको हो कि, र त्यसपछि चाहिँ सबै मिडियाहरूले त्यसलाई कभर पनि गर्यो, यहाँ अगाडि नै हुनुहुन्छ पुष्पा अधिकारी आदरणीय दिदी हुनुहुन्छ, केयर बाल गृह कि सञ्चालिका हुनुहुन्छ होइन, तर त्यो सबै फेक हो भन्ने कुराको प्रमाण भएर उहाँले आफूले गल्ती पनि स्वीकारिसक्नुभयो। तपाईँहरू सामाजिक अभियन्ताको रूपमा पनि काम गर्ने एउटा महिला अधिकार कर्मीहरू पनि हुनुहुन्छ यहाँ हगि, र सबभन्दा पहिला त म्याडमलाई सोधेँ मैले, यो घटना घट्यो एउटा बच्चालाई चाहिँ नाटकीय रूपमा लग्यो भनेर अहिले यो विषयले एकदमै चर्चा पाइरहेको छ, विभिन्न खालको प्रतिक्रियाहरू हजुरहरूले हेर्नु भएको छ सुन्न परेको छ, तपाईँ एउटा अभियन्ता र छिमेकी पनि भएको नाताले यसलाई कसरी हेर्नु भएको छ? ए मैले चाहिँ यस्तो हो, अब काम गर्दै जाँदाखेरि एउटा बच्चालाई चाहिँ संरक्षण गर्ने उसमा हिसाबमा होइन, उसले चाहिँ आफ्नो अब माया लागेर एउटा बच्चा मेरो एउटा छोरा छ एउटा छोरी मैले राख्न पाए हुन्थ्यो भनेर कुनै अब एकजना म्याडमसँग कुरा भयो उसको होइन, उसले होइन म यो दिन्छु छोरी, मलाई त छोरी चाहिन्छ छोरा होइन मेरो छोरा छ भनेर उसले भनेपछि होइन म छोरी नै दिन्छु तपाईँलाई म खबर गर्छु दिन्छु भनेर भन्नुभएछ होइन, उहाँले चाहिँ छोरी भएपछि उसलाई खबर गरेर ल लिन आउनुहोस् भनेर भन्नुभएछ होइन, तर उहाँले के भन्नुभयो भने अब यो चाहिँ अब कसरी कहाँबाट ल्याएको के ल्याएको त्यो चाहिँ उसलाई थाहा भएन क्या अरे होइन, अनि उसले हुन्छ ल छोरी भए चाहिँ लान्छु भनेर भयो, अनि फेरि उसले लिएर आयो छोरी लिएर आयो, लिएर आएपछि उसँग केही पनि प्रमाण छैन, उहाँले केही कागज पनि गराउनु भएन केही पनि, उसले पनि त्यो सोचेन होइन, मैले चाहिँ के प्रक्रिया पुर्याउनु पर्थ्यो कि भनेर ऊ त्यसमा चुक्यो कि जस्तो लाग्यो होइन, केही पनि कागज नभएपछि उसले के सोच्यो भने अब मैले के गरेँ त मसँग त केही प्रमाण छैन होइन, अब यो बच्चा मैले चाहिँ भेटेको भने अब मलाई केही हुँदैन म आफू सेफ हुन्छु भन्ने उसले सोच्यो होइन, सोचेर चाहिँ उसले म चाहिँ यसलाई बच्चालाई त्यहाँ राख्छु अनि लिएर आउँछु भनेर उसले आफ्नो आफ्नो सोचले उसले अब कोहीसँग सल्लाह सुझाव केही नगरिकन आफ्नो सोचले कसैलाई थाहा छ, उसले आफ्नो मात्रै विचारले कसैलाई पनि उसले सल्लाह गरेको भए उसले होइन यस्तो हुँदैन है भन्ने उसले मेसेज पाउँथ्यो होइन, केही पनि डिजाइन पनि होइन केही होइन, अकस्मात उसले चाहिँ अब त म कसरी बच्ने मसँग त कागज पनि भएन मैले कागज पनि बनाइनँ होइन,
ठीक है म बच्चालाई चाहिँ यहाँ ओके वालाई त्यहाँ कार्टुनमा राखिसकेपछि त त्यो भेटिएको बच्चा हो भनेर चाहिँ आफू बस्न पाइयो सेफ हुन पाइयो नत्र फेरि भोलि फेरि कहाँबाट आयो बच्चा भन्यो कहाँबाट आयो त्यहाँबाट सेफ हुन नमाले त्यस्तो गर्छ जब पत्रकार आउनुहुन्छ हैन उहाँ साथीहरुले चाहिँ अब कहाँबाट ल्याउनु भयो के ल्यायो आउँ के रे बालकल्याणबाट आउनुहुन्छ हैन उले त केही प्रुफ चाहियो नि उलाई प्रमाण कागजै छैन केही छैन फर्मालिटीको लागि त्यो गर्नु भएको उले चाहिँ अब आफू चाहिँ केही पनि हुँदिन आफू सेफ सोचेर हैन त्यही होला सेफ सोचेर होला हो मैडम त्यही हो मैले एउटा सेप पनि सोचे किन भन्दाखेरि मैले डकुमेन्टहरू केही नै बनाइनँ होइन अनि पछि चाहिँ मलाई जे होस् दिमागमा आयो हो मैले त डकुमेन्ट त लिन भने भोलि मैले चोरीको केस पो लाग्ने हो कि भनेर भने तर अनि त्यो गर्दाखेरि चाहिँ मैले बच्चाको लागि पनि होइन बच्चालाई पनि सेफ गराउनको लागि मैले अघि भनिसकेँ बच्चाहरू चाहिँ आमा बुवा चाहिँ उ गरेर बसेको हुनाले त्यो त्यो चाहिँ मैले गरेँ भने बच्चामा चाहिँ यो असर पर्दैन भनेर चाहिँ यो आफ्नो बच्चाहरू पनि सेफ हुन्छ उनीहरूले चाहिँ कहाँबाट ल्यायो के गरेर ल्यायो भन्ने पनि भएन भेटेको भनेपछि आफ्नो बच्चाले पनि राम्रो म्यासेज गयो उसको दिमागमा तर यहाँ चाहिँ पत्रकारहरूले भएको नभएको बच्चालाई झुठो सिकायो यस्तो उस्तो आरोप एकदम नराम्रो गर्नुभयो क्या जब यो संस्थामा पुष्पा अधिकारीलाई दुःख थियो नि त्यति बेला कोही पनि पत्रकार घोग्न जाँदा पनि पैसा दिन्छु तपाईँलाई दुई कुरा मेरो आएर बोलिदिनु मेरो बच्चा देखाइदिनु भन्दा कोही पत्रकार आउनु भएन होइन आज पुष्पाले चाहिँ यो 8-9 महिनादेखि अलिकति बच्चाहरूलाई सहयोग आयो उसलाई अलिकति सजिलो भयो सहज आयो केयर बालगृहको नाम आयो त्यसपछि चाहिँ पत्रकारहरू ओहिरिनु भयो क्या त्यसपछि ओहिरिनु भयो सानो एउटा मिस्टेकलाई लिएर चाहिँ सबै पत्रकार चाहिँ खुट्टा तान्न आउनुभयो क्या यहाँ सानो राम्रो गऱ्यो भने उचालेर माथि पुर्याउने सानो अलिकति मिस्टेक भयो भने चाहिँ पुरा बदनाम गर्ने के पत्रकारहरूले चाहिँ घरमा आउने टर्चर दिने हाम्रो यहाँ मेरो बाबु फेन्ट भएर अहिले होइन पुरा पुण्य गौतम त्यो पुण्य गौतम छ नि त्यसलाई चाहिँ हामी अलिकति अगाडि भएको अलिकति अगाडि भएको भए चाहिँ हामी यतिजना महिलाले त्यसलाई यहाँ गोदेर पठाउँथ्यौँ मैले त यहाँबाट तलमा छ छिर्न दिदिनँ त अघि आएर छिरिसकेको छस् 10 तैँले मान्छे बटुलेर ल्याएर तैँले तेरो के विचार यहाँ के गर्न खोजेको तैँले भने होइन म छिर्दिनँ भने तैँले मान्छे बटुलेर किन ल्याउँछस् होइन तैँले त सोधिसकेछ अगाडि नस् खिचेर भनेर मैले भने तपाईँ राम्रोसँग बोल्नु भन्छ उसले राम्रो बोले न हामीले राम्रो बोल्ने होइन म्याडम मैले जस्तो मिजीहरूले हिजो म्याडमले भेटियो कार्टुनमा भन्दाखेरि उहाँलाई महान आमाको रूप त्यो संज्ञा त दिएको थियो नि होइन हिजो त्यही पत्रकारले चाहिँ के अरे एकदम राम्रो आमा सल्युट भनेर गर्ने आज चाहिँ यो आमा एकदम नाटकी आमा दुनियाँ यस्तो भन्ने होइन त्यो होइन नि त एउटा यहाँको पनि त समस्या उनीहरूले बुझ्नु पर्यो के हो सही कुरा के हो पत्ता लाउनु पर्यो अनि मात्रै बोल्नु पर्यो क्या जस्तो पुण्य गौतमले पनि यहाँहरूलाई सहयोग गर्नु भएको छ पुण्य गौतम त्यसले कहाँबाट खल्तीबाट गर्छ 10 उठाएर ल्याए आफ्नो नाम कमाउने क्या त्यसले चाहिँ बच्चा लाने हिसाबले यहाँ आएको बारम्बार यहाँको बच्चालाई म हामी लान्छु हामी केयर गर्छु भनेर त्यसले बोलेको छ हामीलाई दुःख हामीले म एउटा बच्चालाई एउटा स्वीकार्छु 15 एउटा एउटा स्वीकारे भने 15 बच्चा लान सकिन्छ भनेर त्यसले बाहिर भाषण गरिरहेको थियो होइन त्यो चाहिँ को यहाँबाट एउटा बच्चा त्यसले संरक्षण गरेर लाने दुःख पर्दा त्यसले एउटा बच्चालाई हेर्न आएको थियो केही सहयोग गर्न आएको थियो त्यसले अनि आज त्यसले बोल्न पाउँछ त्यहाँ आएर हो मेरो विचार चाहिँ यही हो सबै पत्रकार साथीहरू होइन एकतर्फी लागेर तपाईँहरूले जथाभावी नराम्रो पुष्पा अधिकारीलाई नभनिदिनुहोस् उसको राम्रो कामलाई पनि हेर्नु तर म्याडम जस्तो 5 अगाडिदेखि म्याडमले जुन बच्चालाई हेर्नु भएको छ त्यो धेरै सराहनीय काम छ एउटा बच्चाले जीवन भएको छ त्यो त धेरै राम्रो काम छ नि उदाहरणीय काम छ तर यो कुरा त मिस्टेक हो यो त गल्ती त स्वीकार्नु भएको छ म्याडम उसले स्वीकारेर सारा 100 पत्रकार राखेर उसले माफी मागेर होइन यस्तो गल्ती हुँदैन हतकडी लाए पनि म तयार छु मैले मारेको छु केही गरेछु बेचेछु भनेर उसले बोलिसकेपछि फेरि पनि पत्रकार आएर घरमा टर्चर दिने त्यो राम्रो होइन नि त हामीले बारम्बार प्रहरीलाई खबर गर्नु परेछ प्लिज हाम्रो सेफ गरिदिनु प्लिज उहाँहरू ल ठिक छ अब शान्त भयो भनेर जानुहुन्छ उहाँले चाहिँ पत्रकारहरूले चाहिँ मान्छे बटुली बटुली लिएर आउनुहुन्छ क्या अघि म आथिनँ अघि आथिनँ तर हेरिरहेको छु कि कतिचोटि उहाँहरू आउनुभयो भनेर म पनि यहाँ बसेछु हेरिरहेको छु क्या त्यस्तो नगरिदिनु होइन भोलि उसको चाहिँ जिन्दगीमा केही भएछ भने यो पत्रकारहरूलाई हामी पनि छोड्दिनँ क्या फेरि होइन यहाँ केही घटना घट्यो भने चाहिँ एकदम नराम्रो रूप लिनेछ यहाँ सानो सानो बालबच्चालाई पनि गाह्रो भइरहेको छ है रोइरहेको छन् उनीहरू अहिले बच्चाको अगाडि जथाभावी बोलिदिएको छ भनिदिएको छ होइन अब जस्तो नि
मैडम त्यत्रो पहिला धेरै कामहरु गर्नुभयो एउटा गर्व पनि थियो सबैले चाहिँ पुष्पा मैडम भनेपछि कति रेस्पेक्ट थियो हैन तपाईमा एउटा सम्मान थियो मैले राम्रो काम गरेर छु भन्ने खालको तपाईलाई फिल पनि थियो तर आज अकस्मात तपाई यसरी घेरिनु पर्दा सबैको तारा जस्तो बन्नु पर्दाखेरि तपाई भित्र अब यत्रो तपाईलाई समाजको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा सबैले उदाहरणीय पुष्पा जस्तै भन्ने थियो होला तर आज यस्तो हुँदाखेरि तपाईको मनमा त धेरै पीडा हुन्छ बित्न पनि बितेको छ र मलाई चाहिँ कस्तो फिल भइरहेछ मैले कसैलाई त उद्धार पो गरेको हो त मैले कसैलाई मार्न लगेको होइन काट्न लगेको होइन उसको बच्चालाई मैले लुकाएर राखेको होइन मैले कस्तो राम्रो सबै देख्नु भएको छ आएर हेर्नु भएको छ यस्तो सेफ तरिकाले चाहिँ मैले राखिरहेछ भनेपछि कि त मैले लुकाएर अन्ततिर सिफ्ट गरेको भए पो भन्ने चाहिँ मलाई त्यो पनि फिल छ कि फेरि र हाम्रो छिमेकी दिदी हुनुहुन्छ खाना बच्चालाई चाहिँ अलिकति समस्या हुँदाखेरि मैले कतिचोटि दिदीलाई पनि भनेको छु दिदी मलाई ऋण खोजिदिनु न 1-2 लाख रुपियाँ भए पनि भने यहाँ मिडियाहरू कोही पनि आउनु भएन अति नै गाह्रो छ बच्चालाई म अलिक दिनमा चाहिँ कतै कतै सहयोगी मनहरूसँग मागेर उहाँलाई चाहिँ मैले कतिचोटि भनेको पनि छ दिदी भनिदिनु ल यहाँलाई सोधेँ मैले आदरणीय आमासम्म हुनुहुन्छ है यहाँले जुन जुन कुराहरू सुनिसक्नुभयो होइन तपाईँले देख्नु पनि भएको छ है कसरी बुझ्नु भएको छ तपाईँ छिमेकी अझै उहाँले कहिलेकाहीँ चाहिँ तपाईँसँग ऋण पनि लन भन्नुहुँदो रहेछ तर आज यो घटना घट्यो मैले केही सम्झेको छैन नर्मल भन्न पनि मिलेन किनभने यो अवस्था अब यो बच्चाको कुरो खेलबाड बच्चाको होइन अब यो तर उहाँले एउटा प्रक्रिया पुर्याएर राख्न जान्नु भएन र त्यो बच्चा ल्यायो भने यो अरू बच्चा पाल्न सजिलो हुन्छ भनेर नै उहाँको मेरो विचारमा चाहिँ उहाँले चाहिँ यो काम गर्नुभयो होइन अब उहाँले चाहिँ यहाँ त्यो बच्चा भेट्ने लु त्यसै गरी कार्टुनमै आफूले राखेर पनि एउटा पुलिसलाई बोलाएर यस्तो यस्तो भयो र मैले चाहिँ यसरी म यो बालगृहमा म बच्चाहरू छोरीहरू पाल्छु अब मलाई दिनु मिल्छ भने के गर्ने भनेर एउटा चाहिँ प्रक्रिया पुर्याइदिनु बाबा उहाँलाई अब उहाँले पनि काम गर्दाखेरि अब सबै कुरा त होइन सबै कुरा राम्रो हुन्छ भन्न सकिँदैन हेर्नुहोस् किनभने काम गर्ने मान्छेले नै हो गल्ती गर्ने होइन अब सयवटा काममा 99 उहाँको राम्रो काम छ है अब एउटा गल्ती भयो कहिलेकाहीँ हामी पनि कर्मचारी हौँ होइन काम गर्दा गर्दै पनि कहिलेकाहीँ मिस्टेक भएर चाहिँ फाइल मिस्टेक भएर मिसप्लेस भएर अर्को फाइलमा जान्थ्यो कागजपत्रहरू होइन त्यस्तै उहाँले पनि अब काम गरिरहनु भएको थियो यत्रो वर्ष भइरहेको थियो कसैले ए पुस होइन माघ फागुनकोतिर हो मेरो घरमा वैवाहिक कार्यक्रम थियो उहाँले चाहिँ पैसा माग्नु भएको थियो मैले दिन सकिनँ त्यो बेलामा मलाई अति दुःख लागेको छ होइन मैले कसैलाई खोजिदिउँला भनेको थियो अब त्यस्तै भयो अब दिन सकिएन साह्रै पीडामा हुनुहुन्थ्यो यो बहिनी रोएको देखेर मैले मेरो नानीहरूको अब मैले नयाँ त दिन सकिनँ मैले नगद पनि दिन सकिनँ मेरो नानीको कपडाहरू अब यहाँ नानीहरूले सुन्छन् नानीको कपडाहरू 2-3 झोला ल्याइदिएँ बहिनी अरू के गरौँ अनि अस्ति उहाँले दुःख पनि मान्नु भएको छ सबैजना आए हामीलाई फेरि यतापट्टि यो यतापट्टिको पाटो छ हामी थाहा नै पाउँदैनौँ क्या उल्टो छ क्या उल्टो छ मलाई पनि अस्ति त्यो बच्चा ल्याएको भोलिपल्ट चाहिँ कहाँबाट फोन आयो त्यो बच्चा यसरी ल्याएको छ अरे हामीलाई दिन्छन् कि एकचोटि गरेर कुरा गर्दैन भन्दाखेरि म यहाँ आएर यसो बुझ्दाखेरि त पुरा मिडिया आउनुभएको रहेछ म आएँ अरे हेरेँ फर्केर गइहालेँ अनि अब सबैजना उहाँले गुनासो गर्नुभयो छिमेकीहरू आउनु भएन भनेर अनि हामी साथीहरू सल्लाह गऱ्यौँ ओहो हामी कस्तो दिन खाना नजान्ने सारा संसार मान्छे आएका छन् हामीले चाहिँ कस्तो गएर केही थिन नजानेको है हामी कहिले जाने भनेर महिला समूह हाम्रो समूह छ हामी कहिले जाने भनेर हामी कुरा गर्दै थियौँ आखिर यो आइपुगेछ तर उहाँले यो गलत गर्नुभएको पनि हो उहाँले स्वीकार पनि गर्नुभएको छ होइन र कहिलेकाहीँ काम गर्दाखेरि मिस्टेक हुन्छ 100 काम राम्रो गर्नुभयो एउटा काम अलिकति गलत भयो होइन अब यो मिडियाहरूले गरिदिनु भएको पनि मिडियाहरू आइदिनु भएको पनि राम्रै पनि छ एक किसिम होइन सारा मेची महाकालीदेखि हामीले चाहिँ खबरहरू सुन्न पाउँछौँ देख्न पाउँछौँ लाइभ हेर्न पाउँछौँ यो पनि राम्रो कुरो हो तर गरिदिनुहोस् अति रञ्जित कसैले कसैलाई नगरिदिनु जस्तो तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ हामीले के बुझ्नु पर्यो एउटा बच्चालाई हजुर बच्चालाई त्यहाँ चाहिँ मरोस् भनेर फालेको होइन 15 अन्य बच्चाहरूलाई पनि केही सहयोग हुन्छ र त्यो बच्चाको लागि पनि उद्धार हुन्छ भनेर म्याडमले गर्नु खोज्नु भएको भन्ने तपाईँहरूको
अहिले फेरि यस्तो के भएको छ भने आजको न्युजमा आमा पनि बोलेको छ होइन, आमाको न्युज आएको छ, उसले अहिले पनि के भनेको छ भने राम्रो मेरो बच्चालाई पाल्न सक्ने राम्रो आमा आयो भने अहिले पनि दिन्छु भनेर त्यो आमाको आजको इन्टरभ्यूमा आएको छ भनेपछि त्यो आमाको स्थिति कस्तो रहेछ त? उहाँलाई पनि कसैले उ गरेछ त्यसमा? त्यो आमाको स्थिति कस्तो रहेछ त? उसलाई उहाँलाई दिइसकेको बच्चा फेरि रिटर्न लगेर अनि अहिले मिडियामा आएर मेरो स्थिति, मैले यो बच्चा पाल्ने क्षमता छैन, म फेरि अरू राम्रो आमाहरू आयो भनेदेखि पाल्न सक्ने क्षमता भएको आमाहरू आयो भने म दिन्छु, मेरो पाल्न सक्ने स्थिति छैन भनेर बच्चाको आमाले भनिसकेको छ भनेदेखि उहाँले त उद्धार गर्नु खोज्नुभएको हो नि त। अनि हामीले नेगेटिभली मात्र हेर्नु हुँदैन नि त, पोजिटिभ नै हेरौँ न त पत्रकारहरूले, होइन त? हो म्याडमले भन्नुभएको कुरा पनि ठिक छ, तर उद्धार गर्नु खोज्नु भएको त्यो पनि सराहनीय काम हो नि। तर उद्धार गर्न खोज्दा त्यसलाई भन्नु खोजेको म्याडमलाई बरु जसरी अहिले यस्तो अतिरञ्जित भएर म्याडमको चाहिँ एउटा चरित्र हत्या भएन त त्यो हुनुभन्दा पूर्व बरु यसरी बच्चा आएको छ सबैले सहयोग गर्नुहोस् भनिदिएको भए बरु त्यसरी सहयोग हामीलाई सल्लाह गरेको भए हामीले यस्तो नगर्नुहोस् भनेर हामीले पनि त उहाँलाई मेसेज दिन सक्थ्यौँ नि त, होइन? त्यो सल्लाह भयो, त्यो सल्लाह हुन्थ्यो, सबै कुरा प्रक्रिया भइहाल्थ्यो, उहाँको बुद्धि पुगेन त्यही बेला, मिस्टेक भयो नि, किनभने त्यो सबैसँग सल्लाह माग्ने बित्तिकै त सबै कुरा चाहिँ फ्ल्यास हुन्थ्यो, होइन? पुलिस पत्रकार आउँथ्यो, होइन? उहाँले त्यो प्रक्रिया पुर्याएर ल्याउनुहुन्थ्यो, बिचमा चाहिँ होइन, अब उहाँले चाहिँ त्यही अब यो एकवटा भ्यान किनभने उहाँले त्यो बच्चा ल्याउन पाए यी मेरो 14 बच्चालाई राम्रो हुन्थ्यो, किनभने 69,500 रुपियाँ त बच्चालाई कसले दिन्छ? किन दिएको? त्यो बच्चाको लागि मात्रै होइन नि, अरू यो बच्चा पालेको छ भनेर दिएको हो नि त उहाँलाई त, होइन? तर मलाई एउटा के दुःख चाहिँ लाग्यो भने त्यो बच्चा मात्रै थियो भने चाहिँ त्यो पैसा फिर्ता लगेको भए हुन्थ्यो, त्यो थुक्या थुक चाट्नु हो क्या उहाँहरूले, हो कि? यी अरू बच्चा थिए नि त, अरू चाहिँ छोरी होइनन् र, त्यो हिजो जन्मेको 4 दिनको मात्रै छोरी हो र, यी चाहिँ बलात्कृत भएर चाहिँ एउटा चाहिँ अहिलेसम्म पिसाब नअडिएर डाइफर लाएर राख्नु भएको छ उहाँले। डाइफर एउटा डाइफरलाई मिनिमम 20 रुपियाँ पर्छ खुल्ला किन्दाखेरि, भने उहाँले कसरी राख्नुभयो होला त्यो बच्चाहरू, होइन? अब सबैजनाले चाहिँ नि पोजिटिभ तरिकाले हेर्नुपर्छ, उहाँले गलत चाहिँ अब गर्नु नै भयो, हामी भन्दैन गर्नुभयो पो, उहाँले माफी पनि त माग्नु भएको छ, उहाँले स्वीकार्नु भयो जोडेपछि त्यो के अरे टर्चर धेरै दिनु त हुँदैन नि त। बार बार एउटै प्रश्नहरू हजुर, बार बार यहाँ आएर चाहिँ विभिन्न खालको प्रश्नहरू गर्ने, ढोकामा हुने, डक्टर ल्याउने, अथवा चाहिँ अनावश्यक राति 9 बजे किन हुने, त्यो कारणले के अरे त्यो व्यवहारी सिल्लास बोल्ने मान्छे किन आएको, त्यो किन बस्ने त होइन, उहाँ त राम्ररी कुरा होइन कुरा बुझ्न आउनुभयो कि, तर पनि त त्यहाँ अलिकति नराम्रो भेट्ने बित्तिकै उहाँहरू त नि जमघट भए जस्तो के नि के बोलिन्छ नि त, हो कि? पुण्य गौतम आएर यहाँ बसेर मसँग भिडियो छ, ए तर मैले मोबाइल ल्याइनँ, मैले के पुण्य गौतम उहाँसँग यसरी टसिएर त्यत्रो बेर बसेर 69,500 रुपियाँ अनि 10,000+ गनेर उहाँ दिन जानुभएको, बार बार किन आएर उसलाई टर्चर दिएको, त उहाँले भन्ने कुरा त भनिसक्नु भयो त। पिएचडी हो उहाँसँग आएर सँगै बसेर काम सकेर फर्केर जोसुकै होस्, होइन? उहाँको आफ्नै छोरो भए नि मैले चाहिने कुरा भनेको छु, उहाँलाई हामीले अगाडि त केही भनेको थिएन नि त, फेरि किन आएर चाहिँ हामीलाई चित्त नबुझेर हामी फर्केर आएको, होइन? यसो भन्नुहुन्छ कि पत्रकारहरूले मैले लिएको छैन भन्नुहुन्छ, आखिर उहाँले कुरा फेरेको छैन नि त, सबैमा त एउटै न्युज दिनु भएको छ नि त, सबैमा त एउटै न्युज दिनु भएको छ नि। योभन्दा 4 वर्ष अगाडि चाहिँ यहाँ एउटा पत्रकार नआउने, अहिले चाहिँ 300-400 पत्रकार भुलभाल
त्यो त राम्रो होइन नि त नि ओके यसको अब एउटा कन्क्लुजन होइन भन्न खोजेको अहिले चाहिँ विभिन्न खालले प्रेसर होइन एउटा मिस्टेक भयो तर गल्ती रियलाइज गरेर अब मैले यस्तो गर्नु पर्छ एकचोटि यहाँहरूले पनि सबैलाई अनुरोध गरिदिनुहोस् कि अरू बच्चाहरू पनि त पालिएको छ नि त अरू बच्चाहरूलाई केयर गर्नु छ र त्यसले गर्दाखेरि त्यो बच्चालाई केयर गर्ने मानिसलाई पनि अरू बच्चाहरू सुन्नुहोस् तपाईँको कुरा मैले विचार गर्दै अरू बच्चाहरूलाई कसरी केयर गर्ने भन्नुहोस् त खोइ खुद भाग्य न्यौपाने जस्तो पत्रकार सबैले मानेको पत्रकारले बिहान आएर यो आश्रमको आमाले तिमीहरूलाई बेच्न खोजेको तिमीहरूलाई म अन्तै राम्रो आमा भोटामा त्यो भाग्य नेउपानीले त्यो सोध्नु त्यो भाग्य नेउपानी भन्ने पत्रकारले उसको मानवताले दिन्छ नानीहरू ल्याएर नानीहरूलाई भन्न सक्छौँ भिडियो छ हामीसँग प्रुफ छ भिडियो प्रुफ छ यहाँ माया गरेन भने तिमीहरूलाई धेरै आमा हुनुहुन्छ उहाँलाई मलाई चाहिँ मलाई यो पनि सोध्नु भयो तपाईँले त धेरै यातना दिनुहुन्छ अरे त बच्चालाई बाबुले के भन्छ मलाई भन्दा यार यो नानीहरूले पाएको छ भन्छ बच्चाहरूलाई मायामा मात्र गरेर के कमेन्ट छ छोराको अझै पनि बा कतै केही लुकेर बसेको छ कि हामी त भन्दैनौँ उहाँलाई मात्रै हामी एक पक्ष हामीलाई उहाँ हेरौँ तर अति रञ्जित गरेको चाहिँ अघि डबल डबल आएर चाहिँ त्यो ढोका किन हानेको अब चाहिँ पन्ध्रजना हामीले हामीसँग सङ्गत भएको कति वर्ष भइसक्यो यो छिमेकमा आएर घर बनाएर बसेको कति वर्ष भइसक्यो यो टोलको मान्छेले अहिलेसम्म पुष्पा अधिकारी भनेर औँला ठर्न नसक्नेले त्यस्तो थाहा छैन अनि अहिले आएर एक्कासी एउटा सानो गल्तीले गर्दाखेरि अहिले यस्तरी मानहानी जस्तो त्यो आफ्नो भनौँ न हेर्नु त उहाँको हत्या चरित्र भएको छ कि छैन कति भएको छ कसले गर्दा तपाईँहरू जस्तो पत्रकारले गर्दाखेरि राम्रो भयो भने उचालेर माथि पुर्याउनु हुन्छ अलिकति भयो भने भुइँमा थचारेर उठ्नै दिनुहुन्न के भन्नुहुन्छ सबैलाई भनिदिनुहोस् न सबै अब खास कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने पुलिसको र उहाँको मात्रै हो यो कुरा चाहिँ कि अब अरू पत्रकारहरूले जति जे जे भन्नु उहाँले भनिसक्नु भयो हो कि न भन्नु न अब धेरै भनिराख्नु पर्ने एउटै कुराको जरुरी चाहिँ छैन होइन एउटा कुरा चाहिँ जस्तो यो भन्न खोजेको चाहिँ यति बेर बोल्यो होइन कतिजनालाई यो प्रतिक्रिया बार बार गर्नु होइन यो विषयमा स्पष्ट पारिदिनुहोस् अब चाहिँ फेरि पनि कसैले चाहिँ आएर सोध्नु भन्दा पूर्व समाचार सामग्रीबाट चाहिँ स्पष्ट होस् कि यो र यो गल्ती अब दोहोरिँदैन म्याडमले भनिसक्नु भएको छ कतिपटक होइन होइन उहाँले त गल्तीको रियलाइज गर्नु भइसक्यो होइन गर्नु भइसक्यो उहाँले सबैसँग माफी पनि माग्नु भइसक्यो तर अब पनि एउटै न्युज लिएर एउटै न्युजलाई बनाएर एउटै न्युजलाई छापेर कतिजना आउनुहुन्छ तपाईँहरूले पहिला आउनुभयो त यो बालगृहमा दुःख पर्दाखेरि कुनै पत्रकार सरी यो कुनै पत्रकारहरू यहाँ आएर यो बालगृहमा यस्तो अवस्थामा छ यसलाई हामीले उद्धार गरौँ भनेर कुनै पत्रकार तपाईँ आउनुभयो आउनु भएन नि त नि तपाईँलाई एउटा कुरा भन्छु तपाईँले भनेको कुरा कति राम्रो है तर हिजो त उहाँले राम्रो गर्नुभएको राम्रोको चर्चा नगरे पनि उहाँ त्यसै राम्रो भयो मिस्टेक भइसकेपछि फेरि त्यो मिस्टेक अर्को मान्छेले पनि नदोहोऱ्याओस् भन्नको लागि पनि मान्छेले त्यो विषयमा आफ्नो स्पष्टीकरण दिनु आवश्यक हुन्छ त्यो कारणले हामीले कुनै डर धम्की दबाव नदिइकन तपाईँहरूको स्वस्फूर्त तपाईँहरूको मनमा लागेको कुराहरू र यो वास्तविकता के रहेछ भनेर स्पष्ट जान्नको लागि अरूले कहाँ कसरी सोध्यो कस्तो खालको प्रतिक्रिया मेडमसँग लियो त्यो हामीलाई थाहा भएन तर हामीले आफ्नो नम्समा गएर त्यो विषयवस्तु के रहेछ त होइन कहिलेकाहीँ हामी दोषी छ है भन्दा भन्दै त्यो भित्र पनि एउटा पीडा लुकेको हुन्छ र वास्तविकता अर्कै हुनसक्छ होइन त्यो हिसाबले हामीले प्रश्न सोध्न आएका हौँ यदि तपाईँहरूलाई अनर्थ लाग्छ तपाईँहरूले बोलेको कुराहरू प्रसारण गर्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्छ तपाईँले एकदम राम्रो क्वेसन गर्नु भएको छ बुझेर सोध्नु भएको छ जो भुल गर्न आउने पत्रकार हुनुहुन्छ नबुझेर जताभावी बोल्नु भएको छ उहाँ पत्रकारहरूलाई चाहिँ यो भन्न चाहन्छु बारम्बार ढोका ढकढक नआउनु सयजना पत्रकारलाई भेला पारेर एकमुष्ट भन्ने कुरा उसले भनिसकेको छ न्युज बाहिर आइसकेको छ बारम्बार टर्चर दिनु तपाईँहरू कोही पनि नआइदिनु प्लिज प्लिज म यो भन्छु होइन र राम्रो तपाईँहरू राम्रो विचार राम्रो सोच शान्त भएर आउनुहुन्छ भने एकदम वेलकम छ बाहिर आएर हल्ला मचाएर ढोका ढक्राएर जताभावी बोल्नुहुन्छ भने हामी पनि यहाँ छोड्दैनौँ उहाँहरूलाई यति म भन्न चाहन्छु ओके मैडम
केही भन्नुहुन्छ यो सबै समूह तपाईँको चाहिँ अभियन्ताहरू पनि हुन्छ रिलेटिभ पनि हुन्छ सबैजनालाई चाहिँ उहाँहरूले मलाई राम्ररी चिन्नु भएको छ पुष्पा अधिकारी कस्तो भनेर छरछिमेकले पनि मजाले चिन्नु भएको छ साँझ परेपछि घरभन्दा बाहिर निस्किँदिनँ आफ्नो कामभन्दा कसैसँग पनि म त्यसरी गएर चाहिँ मेरो घुलमिल छैन मैले अघि पनि भनिसकेँ दस मिनट बाहिर गएर म गफ गर्नु साटो बरु बच्चालाई मैले एबिसिडी पढाएँ भने बच्चाले चाहिँ केही सिक्ला भन्ने चाहिँ मैले त्यो उद्देश्यले चाहिँ मैले अगाडि बढिरहेको छु र सधैँभरि हाम्रो छरछिमेकीहरूले पनि यसरी चाहिँ मलाई साथ दिनुभयो भने अझ मलाई चाहिँ हौसला मिल्छ भन्ने चाहिँ मैले आशा राखेको छु हुन्छ यो समय यो छरछिमेक अनि अभियन्ता महिला दिदीबहिनीहरूले जुन खालको समय दिनुभयो होइन र वास्तविकता के हो यथार्थ के हो भन्ने कुरालाई पनि गल्ती पनि रियलाइज भयो र अब आइन्दा यस्तो हुँदैन भन्ने खालको पनि जुन म्यासेज हामीले चाहिँ दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरू समक्ष पुर्याउने एउटा बाटो होइन माध्यम पनि बनायौँ त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ कि अब पनि यहाँहरूले नि अब पुष्प अधिकारलाई नहेर्नु होला होइन तर यी चौधवटा बच्चाहरूलाई पन्ध्रजना बच्चाहरूलाई तपाईँहरूले बिर्सिदिनु भएन होइन बच्चाहरूलाई चाहिँ हेरिदिनु होला होइन तपाईँहरू नआउनु होइन बार बार आइराख्नुहोस् होइन तपाईँहरूलाई बच्चा चाहिँ यहाँबाट लैजाऊ यो सोच लिएर कोही पनि नआइदिनु होला प्लिज यो बच्चा उसले पाल्न सक्दैन उसलाई डोनेसन आउँदैन हामी यो बच्चा लैजाऊ एक एकजनाले गरौँ भनेर त्यो कसैले पनि सोच नराखिदिनु जसरी पहिले पालेको थियो पुष्पा अधिकारीलाई हामी साथ दिन्छौँ बच्चालाई हामी कसरी अगाडि बढाउने हामी एकदम त्यो पुण्य गौतमले के भन्नुभयो भनेदेखि एक एकजना बच्चा टिप्यो भने सबै पत्रकारले टिप्यो भने बच्चा उद्धार हुन्छ अरे पहिला रेप केस हुँदाखेरि रेप परेर ल्याउँदाखेरि बाउआमा नभएर बाटोमा फेल्दाखेरि यो पत्रकारहरू कहाँ थियो त किन टिप्न गएनन् जानु पर्थ्यो नि त नि पर्दैन थियो त अहिले एउटा दाग लाग्यो अहिले एउटा दाग लाग्यो भन्दैमा हामी लान्छौँ यो बच्चा जिम्मेवारी कसले लिन्छ यत्रो चार वर्ष लिनुभयो भने त अब पनि लिन्छ नि त नि लिँदैन राम्रो काम गरेको छ राम्रै देख्नुहोस् नराम्रो काम गर्नुभयो तपाईँहरू आएर भन्नुभयो उहाँले माफ लिनुभयो तर राम्रो काम गर्दाखेरि प्रोत्साहन पनि दिने गर्नुहोस् न किन खुट्टा तान्नुहुन्छ ओके हस् धन्यवाद हुन्छ